अब उहाँहरुको चाहिँ अब उहाँहरुले मिलेर हैन उहाँहरुले चाहिँ एउटा चाहिँ श्रीमान सिद्धमती मिलेर चाहिँ बनाएको नाबालकदेखि चाहिँ एउटा चाहिँ जवानहरु समेतलाई चाहिँ वरिपरि राखेर चाहिँ कृष्णले चाहिँ सम्भोग गर्थे भन्ने कुरा चाहिँ शास्त्रहरुमा पाइन्छन्। उहाँहरुले अहिले के पुनः रचना गर्छन् त भन्दाखेरि अब यो विभिन्न कलाकारहरुलाई सहारा दिने हैन जस्तो पहिला बाबुरामले चाहिँ नयाँ शक्ति पार्टी खोल्दाखेरि करिश्मा मानन्दरलाई चाहिँ आफ्नो पार्टीमा चाहिँ ल्याए नि त हैन त्यो एउटा फण्डा हो। अब रेखालाई चाहिँ प्रचण्डले हैन अनि चाहिँ एवं प्रकारले चाहिँ कमलवलीहरू राजनीतिमै छन् अहिले अनि अहिले चाहिँ के छ नि बलिउडको चाहिँ हिरो नि करिश के भन्छ के भन्छ नि के कोइराला भन्छ नि मनीषा कोइराला हैन यी यस्ता व्यक्तिहरूलाई चाहिँ किन प्रयोग गरिँदैछ त आवाज विहीनहरूको आवाज सब्स्क्राइब दर्शकबिन यतिखेर चरी जेलैमा विष्णु माझीले गीत गाइसकेपछि यो गीत विवादमा परेको छ। वास्तवमा विष्णु माझी नजरबन्दमा परेको हो कि होइन त सुन्दरमणिले उहाँलाई नजरबन्दीमा पारेको भन्ने कुराहरू चाहिँ यतिखेर सामाजिक सञ्जालमा एकदमै विवादको विषय बनेको छ। यसै विषयमा हामी केही बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ जीवन मङ्गोल, यहाँहरूले स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। हस् धन्यवाद। यतिखेर कृष्ण अष्टमीको समय, कृष्ण जन्मेको समय होइन यहाँलाई जय कृष्ण भनेर सम्बोधन गर्न सकिन्छ। यो जय कृष्ण भन्दा पनि कस्तो भन्दाखेरि कृष्ण भनेको चाहिँ धेरै गोपिनीहरू खेलाउने एकजना एउटा पुरुष भनौँ न का रूपमा चाहिँ म लिन्छु। त्यसो भएकोले कृष्णलाई जय जयकार गरिराख्नुपर्ने आवश्यकता देख्दिनँ म। सबैभन्दा धेरै माया प्रेम बाँड्ने पनि त कृष्ण भनिन्छ नि त। माया प्रेम बाँड त्यो त्यो समयमा त्यो युगमा माया प्रेम बाँडेको भन्दा पनि उनले चाहिँ एउटा उनको नियम चाहिँ के हो भने आफूले सम्भोग नगरेसम्म ती बालिकाहरू नाबालकहरू ती चाहिँ नारीहरू चाहिँ अरूले चाहिँ भोग गर्न नपाउने भनिसकेपछि त्यो चाहिँ के भन्दाखेरि त्यतिखेरको एउटा चाहिँ नियम परिधि त्यस्तो पसाएको थियो। अनि त्यो कृष्णले चाहिँ वरिपरि चाहिँ गोपिनीहरू राख्ने हो अनि उनीहरूलाई चाहिँ अनि पालै पालो चाहिँ एउटा भनौँ न बलात्कार गर्ने। हाम्रो समाजमा एकभन्दा बेसी नारीलाई चाहिँ खेलाउने पुरुषलाई चाहिँ रन्डो भन्छ नि होइन। भगवान् कृष्णलाई तपाईँले रन्डो भन्नु खोज्नुभयो? अब यो मैले भन्दा पनि त्यो व्यवहार र चरित्रले भन्ने कुरा हो किनभने म यो चाहिँ एउटा के हो भन्दाखेरि हाम्रो समाजमा त सोसाइटीमा त त्यही भनिन्छ नि। यो विषयमा मैले धेरै वर्ष अगाडिदेखि लेखेको पनि छु होइन किनभने कृष्णले चाहिँ 16,000 गोपिनीहरू खेलाएको राखेको अनि चाहिँ उनले चाहिँ अब नाबालकदेखि चाहिँ एउटा चाहिँ जवानहरू समेतलाई चाहिँ वरिपरि राखेर चाहिँ कृष्णले चाहिँ सम्भोग गर्थे भन्ने कुरा चाहिँ शास्त्रहरूमा पाइन्छन्, कतै कतै चाहिँ त्यसको भेटिन्छन् होइन। अब अहिले पछिल्लो समयमा त कतिपय त्यो चिजहरू बनाउन सुधार गरिएको होला होइन। कृष्ण मात्र होइन अधिकांश शास्त्रहरूमा एउटा मैले चाहिँ यो कुमार सम्भव भन्ने पढेको त्यो कुमार सम्भवमा पनि त्यही हो चाहिँ के भन्छ भगवान्हरू चाहिँ तपस्या गरिराख्दाखेरि चाहिँ आफ्नो प्रिय स्खलन भएको तरुणी सुन्दरीहरू देखेर त्यहाँबाट चाहिँ खोइ के भएको भनेर चाहिँ मान्छे यसरी चाहिँ फलाना यसरी सृष्टि भयो भनेर चाहिँ अनेक कथाहरू चाहिँ रचना गरेको कि यो एउटा चाहिँ के हो भने मिथोलोजी हो होइन यो तन्ते कथा भनौँ न यो तन्ते कथा हो। त्यही भएर अब यो कतिपय यस्तो पनि छ फेरि कृष्णलाई कसैले चाहिँ असुरको रूपमा चाहिँ उभ्याएको छन् कुनै त्यही शास्त्रहरूमा होइन त्यही हिन्दू धार्मिक शास्त्रमा कसैमा चाहिँ आर्य देवता भगवान् भनिएको छ। आफ्नो आफ्नो किसिमले चाहिँ त्यसरी चाहिँ कन्ट्रोभर्सी के भन त्यहाँभित्र नै पनि कन्ट्रोभर्सी छ। हुन्छ अब हामी विषयवस्तु चरी परिवर्तन गरौँ होइन। यतिखेर विष्णु माझीको खुबै चर्चा छ, चरी जेलैमा गीत गाइसकेपछि उहाँ पनि जेलमै पर्नु भएको हो कि भन्ने कुराहरू यतिखेर सामाजिक सञ्जालतिर देख्न पाइन्छ, सुन्न पाइन्छ होइन। उहाँ चाहिँ यतिखेर 15 वर्षदेखि
नजरबन्दमा रहेको कुराहरू आएको छ सुन्दरमणि उहाँको श्रीमान सुन्दरमणि अधिकारीले उहाँलाई नजरबन्दमा पारेको हो या होइन जस्तो लाग्छ तपाईँलाई तपाईँको विचार के छ अब पहिलो कुरा यसरी हेर्न पर्यो कि यो नितान्त उहाँहरूको व्यक्तिगत जीवनसँग सम्बन्धित छ होइन त्यसो भएकोले धेरै मान्छेले टिका टिप्पणी गर्छन् के कसो हो होइन यथार्थ तपाईँहरूले बुझ्न चाहिँ उहाँको घरमा जानु पर्यो उहाँको घरसम्म पुग्नु पर्यो होइन कसरी माध्यम बनाउनु पर्यो पत्रकारको काम त्यो बाहिर बाहिर कसले के भन्छन् यहाँ भन्नेले त के भनेका छन् नि नजर बन्द पार्यो भने छ होइन फुटेजहरू नि बाहिरको छ होइन फुटेज एउटा बुर्खा जस्तो कालो कपडा ओढेर ओढाएर ल्याएर रेकर्डिङ स्टुडियोसम्म पुर्याएर लाने काम पनि उहाँको श्रीमानले गरेको फुटेजहरू त निक्लेको छ नि त होइन फुटेजहरू निक्लिनु एउटा स्वाभाविक हो गीतको जुन चरिजेलैमा भन्ने जुन बोल्छ त्यो एउटा गीत हो नितान्त एउटा व्यावसायिक गीत होइन अहिले यो विशेष गरेर तिजलाई लक्षित गरे होला होइन मैले यसो सुन्दाखेरि चाहिँ होइन तिज गीत हो भन्ने कुरा हो र अहिले जुन यो बाहिर जति स्टर्न भइरहेको छ जुन प्रकारको चाहिँ प्रचार छ हल्ला छ होइन त्यो हल्लाको पछाडि के हो भन्दाखेरि त्यो गीतलाई प्रचार गर्ने शैली पनि हो भन्ने मलाई लाग्छ एक त होइन अर्को कुरा यथार्थ यो गीतमा मात्रै नभएर अरू त्योभन्दा पहिलादेखिको कुरा त उठेको हो नि त होइन पहिलादेखि उठेको छ नजरबन्दमा छ है पहिलादेखि उठेको कुरा त हो तर जहिले जहिले गीत सार्वजनिक हुन्छ तब तब चाहिँ यस्तो कुराहरू आउँछ विष्णु माझीको खोजी हुन्छ अब यदि त्यस्तो अन्याय भएको हो भने त त्यो कुरा पत्रकारहरूले चाहिँ ल्याउनु पर्यो नि त बाहिर अनि बाहिर चाहिँ के अरे चाहिँ नाना थरीको हेडलाइन बनेर शीर्षक बनाउने होइन यस्तो भयो भन्ने त्यो त एउटा नितान्त व्यक्तिगत जीवन पनि होला नि त त्यसमा होइन विष्णु माझीको चाहिँ आफ्नो इच्छा नभएर उहाँ चाहिँ आफै भित्र बस्नुभएको हो कि होइन उहाँ त्यो साँच्चीकै उहाँको श्रीमानले चाहिँ उहाँलाई नजरबन्द राखेको कि अहिलेको समयमा त्यति साह्रो नजरबन्दमै बस्छन् भन्ने पनि हुन सक्दैन तर विष्णुमणि अधिकारीले विष्णु माझीलाई एउटा युज गरेर पैसा कमाउने भाँडो मात्रै बनाएर होइन एउटा गीतबाट 2-2 लाख रुपियाँ पैसा लिने कुराहरू बाहिर आएको छ त्यही पैसा कमाउनको लागि मात्रै उहाँले युज गरेको हो कि युज गरेर चाहिँ उहाँलाई नजरबन्दमा राखेको हो कि होइन यदि नजरबन्दमा राखेको हो भने त उहाँलाई स्वतन्त्र हिँड्ने फ्रिडम भएर हिँड्ने त अधिकार त छ नि त होइन स्वतन्त्र भएर हिँड्ने अधिकार पनि छ होइन र चाहिँ एउटा चाहिँ गोप्य तरिकाले रहे बसेर चाहिँ आफ्नो जीवन चलाउने पनि एउटा कुरा हो होला कति अब त्यो त अब उहाँको समस्या के हो त्यो बाहिर आएको छैन नि त समस्या विष्णु माझीको हो कि समस्या चाहिँ सुन्दरमणि अधिकारीको हो कि कसको त रियालिटी के हो यथार्थ कुरा त बाहिर आएको छैन नि खालि के छ भन्दाखेरि अनुमानको भरमा कुरो भइरहेछ अनुमानको भरमा भन्दा पनि रियल कुरा चाहिँ अहिले चाहिँ के अरे चाहिँ जर्नालिस्टहरू हुनुहुन्छ होइन जर्नालिस्टको काम के त भने सत्य तथ्य चाहिँ खोज गरेर होइन एउटा सूचना ल्याउनु पर्यो नि त तर त्यो खोज नगर्ने बित पत्रकारिता गर्ने अनि चाहिँ बाहिरको कुरा सुन्ने हावा कुरा सुन्ने अनि त्यसैमा चाहिँ कन्टेन्ट बनाउने त्यो होइन नि होइन यथार्थ कुरा बाहिर ल्याउनु पर्यो कि अन्त अब साँच्चीको अन्याय परेको छ भने त्यसमा त एउटा जो कोहीलाई चाहिँ एउटा बन्धक बनाइन्छ भने त्यो त एउटा कसुर हो नि त होइन कसुरदार ठहरिन्छ नि किनभने कसैलाई चाहिँ कसैको शरीरलाई चाहिँ बन्धक बनाउनु अथवा आफ्नो जीवन आफ्नो श्रीमतीलाई चाहे जोसुकै होइन एबिसी जो कोहीलाई पनि एउटा चाहिँ कानुनी रूपमा के हुन्छ भने त्यसलाई चाहिँ कसुरदार ठहरिन्छ कि अब त्यो कसुरदार ठहरिनको लागि आधार के पहिलो कुरा त अब चाहिँ 2 लाख पारिश्रमिक लियो भन्ने कुरा छ अब पारिश्रमिक त लिन्छ नि त होइन उनको मार्केटमा उनको चर्चा छ होइन उनले चाहिँ गाएको गीतहरू चाहिँ मिलियन भ्युज होइन 1 मिलियन 2 मिलियन 10 मिलियन होइन त्यस्तै क्रस भएका भिडियोहरू चाहिँ म देख्छु त्यसो भएकोले एउटा चाहिँ सत्य तथ्य कुरा चाहिँ ल्याउनु पर्छ बाहिर त्यस्तै हो भने अब चाहिँ सत्य तथ्य कुरा बाहिर आएकै होइन भने उहाँको विष्णु माझीको आफ्नो घरको बुवा मम्मी विद्या समेत उहाँ जानु पाउनु भएको छैन भन्ने कुरा पनि त आएको छ होइन त्यो भने गलत होइन अब त्यो उहाँलाई त्यसरी कसैले चाहिँ के अरे उहाँको श्रीमान भनाउँदैले चाहिँ त्यो खालको हरकत गर्यो भने त्यो राम्रो होइन मैले भने नि त्यो चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ
अहिलेको जमानामा चाहिँ मेरो श्रीमती भनेर चाहिँ हुँदैन किनभने यो जमाना भने फ्रीडम अब अहिले त नेपाल के रे चाहिँ नेपालमा पनि धेरै सहजता आइसकेका छ हैन विदेशमा भयो भने तपाईको चाहिँ त्यहाँ चाहिँ केही समस्या भयो अथवा चाहिँ बस्न नसक्ने भयो अथवा त्यस्तो खालको कन्डिसन आयो भने चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने आफ्नो बाटो त किनभने यो यो समयमा यो युगमा कसैको पनि करकाप र दबाबमा बस्न मिल्दैन सकिँदैन हैन इवन त जोसुकै होस् कसैको दबाब प्रभाव र उसको चाहिँ एउटा बनाउन चाहिँ एउटा चाहिँ त्यो दुर्व्यवहार सहेर बस्ने कुरा पनि हुँदैन नि त्यसो भएकोले गर्दाखेरि यदि कसैले त्यस्तो काम गर्छ हैन भने त्यो के हो भन्दाखेरि त्यो चाहिँ कानुन भयो चाहिँ कारबाही हुनु जरुरी छ किनभने चाहिँ किनभने एउटा व्यक्तिलाई त्यसरी चाहिँ एउटा नजरबन्दमा लाउनु चाहिँ ठिक होइन हैन तर मेरो चाहिँ के भने उहाँहरूको व्यक्तिगत जीवन हो हैन जो कोहीको एउटा चाहिँ पारिवारिक मामला हो नि यो पारिवारिक मामलामा म खासै म टिप्पणी गर्न खासै मलाई उचित लाग्दैन ठिक छ भन्दाखेरि भोलि त्यो नाटक पनि त हुन सक्छ नि त मैले अब दबाएर बोल्छु हैन ल ठिक छ यो चाहिँ सुन्दरमणि खराब हो भनेर त म बोलाउला तर के हो भन्दाखेरि यदि यो कुनै फण्डा हो हैन यो चाहिँ एउटा मार्केटमा चाहिँ भाइरल हुनको लागि चाहिँ एउटा फण्ड रचना गरिएको फण्डा हो के रे चाहिँ यो एउटा चाहिँ के भन्छ फिल्मी शैलीको चाहिँ एउटा भनौँ न चाहिँ फण्डा हो भन्ने चाहिँ भोलि त त्यो मैले बोलेको त बेकार हो नि हैन त्यसो भएकोले के हुन्छ भन्दाखेरि पहिलो कुरा त पत्रकारहरू धेरै जसो मैले भिडियो हेर्छु हैन अनि चाहिँ सत्य तथ्य बाहिरियो भन्छ लास्टमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ त्यो के अरे चाहिँ भोइस ओभर गरेर चाहिँ फोटोहरू चाहिँ स्लाइड फोटो राखेर चाहिँ त्यहाँ पत्रकार बोलिरहेको तर यथार्थ उसको परिवार उसको चाहिँ फ्यामिलीभित्र गएर होइन त्यहाँको यथार्थ बाहिर ल्याउनु पऱ्यो नि त होइन अनि त्यसपछि पो हो रहेछ भने अब अहिले त के हो भन्दाखेरि अहिलेको सामाजिक सञ्जाल भनेको मान्छेले चाहिँ त्यसलाई कतिले सदुपयोग सही सदुपयोग पनि गरिरहेका छन् होइन कतिले दुरुपयोग पनि गरिरहेका छन् के किनभने एउटा चाहिँ मिडियाको काम भने के हो भने सत्य सूचना सम्प्रेषण गर्ने तर यहाँ त के भन्दाखेरि कसैको चाहिँ चरित्र हत्या गरिएको हुन्छ होइन तर अब त्यो चरित्र हत्या गरेर त्यसबाट चाहिँ आफूले पाउने सुविधा के अरे चाहिँ आफूले चाहिँ जुन आफ्नो चरित्र हत्या भएको समाजमा चाहिँ आफ्नो जुन इमानको कुरा छ प्रेस्टिजको कुरा छ नि त्यो सारा चिज त खतम भयो नि त होइन एउटा सानो कुराले सानो एउटा कन्टेन्टले होइन तर के भने त्यसको क्षतिपूर्ति चाहिँ कसले दिने त्यसो भएकोले सही सत्य कुराहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने मेरो भनाइ हो र जो विष्णु माझीको सवालमा यो त अहिले मात्र होइन टाइम टु टाइम यो चाहिँ गीत रिलिज भएपछि रिलिज हुनुभन्दा अगाडि पछाडि चाहिँ यस्ता खालको कुरा आउँछ तर त्यसपछि फेरि हराउँछ होइन अब त्यो त अब उहाँहरूको चाहिँ अब उहाँहरूले मिलेर होइन उहाँहरूले चाहिँ एउटा चाहिँ श्रीमान श्रीमती मिलेर चाहिँ बनाएको एउटा चाहिँ फण्डा हुनसक्छ भोलि के हो होइन किन भन्दाखेरि एउटा चाहिँ कुनै पनि कलाकार होइन कलाकार भनेको त अहिले चाहिँ के भन्छ नि सेलिब्रेटी हो नि त सेलिब्रेटीको विषयमा चाहिँ अनेक प्रकारको गसिपहरू बन्छ क्या म अब त्यो भएकोले गर्दाखेरि झट्टै यो कुराहरूमा मलाई चाहिँ बोलिहाल्न चाहिँ उचित लाग्दैन ठिक छ विषयवस्तु अलिकति चेन्ज गरौँ होइन पछिल्लो समय अहिले भर्खरैको कुरा होइन कृष्ण अष्टमीको एउटा कार्यक्रममा निखिल उप्रेतीले नायक निखिल उप्रेतीले चाहिँ अब देशमा राजतन्त्र आउनुपर्छ लोकतान्त्रिक गणतन्त्रले भ्रष्टाचारी नेताहरू मात्रै जन्माए भन्ने कुराहरू उठाउनु भएको छ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यो एउटा नेपाली राजनीतिमा जुन पछिल्लो समयमा चाहिँ मौलाएको विकृति नै हो विसङ्गति हो होइन र एउटा कुरा चाहिँ त्यो हो भने अर्को कुरा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयमा यहाँका उत्पीडितहरू पनि होइन आफै चाहिँ यहाँ चाहिँ जुरुमुराइराखेको छ कि यस्तो कन्डिसनमा यहाँका चाहिँ शासक वर्गहरूलाई चाहिँ के एउटा चाहिँ तरङ्ग छ भन्दाखेरि भोलि कतै हाम्रो चाहिँ भविष्यमाथि चाहिँ खतरा पर्ने हो कि होइन
अब यिनीहरूलाई चाहिँ अब यिनीहरू चाहिँ जाग्यो भने त यहाँ त हामीले त नाङ्गेजार बनाउँछ होइन भन्ने एउटा चाहिँ जुन त्रास छ कि यो कस्तो त्रास हो भन्दाखेरि एउटा मनोवैज्ञानिक त्रास होइन त्यसो भएकोले गर्दाखेरि उनीहरूले अहिले के पुनर्रचना गर्छन् त भन्दाखेरि अब यो विभिन्न कलाकारहरूलाई सहारा लिने होइन जस्तो पहिला बाबुरामले चाहिँ नयाँ शक्ति पार्टी खोल्दाखेरि करिश्मा मानन्दरलाई चाहिँ आफ्नो पार्टीमा चाहिँ ल्याए नि त होइन त्यो एउटा फन्डा हो रेखालाई चाहिँ प्रचण्डले होइन अनि चाहिँ एवं प्रकारले चाहिँ कमल ओलीहरू राजनीतिमै छन् अहिले अनि अहिले चाहिँ के छ भने बलिउडको चाहिँ हिरो नि करिस के भन्छ के भन्छ नि के कोइराला भन्छ नि मनिषा कोइराला होइन यी यस्ता व्यक्तिहरूलाई चाहिँ किन प्रयोग गरिँदैछ त मनिषा कोइराला त इन्डियामा चाहिँ फिल्म खेले होइन त्यतै चाहिँ आफ्नो चाहिँ कर्म गरेका हो प्रयोग भन्दा नि जीवन चाहिँ नि अब निखिल उप्रेती भनेको एकदमै बौद्धिक हिरोमा मानिन्छ चर्चित हिरो सबै जनताहरूले मन पराएको हिरो पनि हुन् होइन उहाँले त आफै निर्णय गर्न सक्नुपर्ने हो नि त यो लाइन ठिक छ यो लाइन ठिक छैन मैले यो गर्नुपर्ने हो र यो गर्नुपर्ने होइन भन्ने कुरा त उहाँले पनि त बुझ्नुपर्ने हो नि उहाँहरूले बुझ्नु भएको छ यो कुरा राम्रोसँगले उहाँलाई थाहा छ कि हामी किनभने उहाँहरू चाहिँ उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि राजा भयो भने चाहिँ राजाको पाउ मोलेर भए पनि अब उहाँहरू भनेको चाहिँ गढेउला जस्तो प्रवृत्ति भएका हो व्यक्ति हो मान्छे हो अनि हामी भने चाहिँ के हो भन्दाखेरि अलिकति विद्रोही स्वभावको होइन अलिक रिसा झड्किलो स्वभावको हुन्छौँ कि अनि उहाँहरूको चाहिँ के भन्दाखेरि राजालाई भने त अब यहाँ अरू आयो भने त उनीहरूलाई चाहिँ दबाउन सकिँदैन होइन राजा आयो भने चाहिँ राजाको आसे पासे भएर पनि त चल्छ अब त्यो हिसाबले चाहिँ उनीहरूले आएको छ कि तपाईँले भन्नु खोज्नु भएको जसरी पनि मङ्गोल चाहिँ आउनु हुँदैन यहाँका उत्पीडितहरू आउनु हुँदैन भन्ने त्यही भन्नु खोज्नु भएको किन भन्दाखेरि पछिल्लो समयमा जुन प्रकारको चाहिँ राज्यमा उथल पुथल आइरहेको छ नि ब्राह्मणवादी चरित्र बोकेकाहरूले चाहिँ यो देशमा उथल पुथल गरिरहेको छ अब के छ भन्दाखेरि यदि यिनीहरूमा भित्रैदेखिको त्यो खालको एउटा सच्चाइ होइन सत्यको पक्षमा एउटा चाहिँ सही एउटा चाहिँ दिशामा चाहिँ उनीहरू चाहिँ अगाडि बढ्ने हो भने पहिलो कुरा त यहाँको उपेक्षित उत्पीडितहरूलाई एउटा मौका दिनुपर्छ भन्नेमा लाग्नु पर्यो नि त अझै फेरि त्यो हिजोको चाहिँ गइसकेका विगतका कुराहरूलाई कोट्याएर राजालाई ल्याउनु पर्छ भनेर फेरि चाहिँ यहाँका चाहिँ कुनै पोलिटिकल पार्टीहरूले चाहिँ गलत गर्यो कुनै व्यक्तिहरूले चाहिँ गलत गर्यो पिसा चाहिँ के अरे आज चाहिँ जो सतासीन छन् ती सतासीनहरूले चाहिँ गलत गर्यो भनेर फेरि त्यसको चाहिँ भारी बोकाउन फेरि राजालाई चाहिँ ल्याउनु पर्छ भन्ने त्यो मानसिकता त पुगेको मानसिकता हो नि र नेपाल जस्तो देशमा राजा फ्याँकियो किनभने राजा घृणित भएर फ्याँकिएको कसैले चाहिँ श्रद्धा गरेर फ्याँकेको हो फ्याँकेको होइन नि त घृणा जब यहाँ चाहिँ राजाको शासनमा अहिले जुन प्रकारले चाहिँ भनिरहेको छ नि यो चाहिँ अहिले के भन्छ राजाहरूले भन्दा पनि धेरै करप्सन भयो राजाको पालामा कति करप्सन भएको थियो ठुल्ठुला चर्चित चर्चित काण्डहरू त राजाकै पालामा भएको थियो सबैभन्दा धेरै सुनको चाहिँ तस्कर चाहिँ राजाहरूकै पालामा हुन्छ तर बाहिर पनि आएको त होइन त्यसो भएकोले गर्दा धेरै त्यतिखेरको समयमा सूचना सञ्चारको एकदमै थोरै पहुँच थियो त्यो आधारमा के भन्दा राजाहरूले जे गरे पनि हुने दरबारमा चाहिँ तरुण ल्याएर चाहिँ उनीहरूले चाहिँ मोज मस्ती गरे नि हो भोज भत्यार लगाए पनि हो त्यो कुरा त सीमितमा जान्थ्यो नि होइन तर अहिलेको के हो भन्दाखेरि अहिलेको चाहिँ नेपालमा अहिले जताततै मिडिया छ होइन अहिले त अब युट्युबर त्यतिकै छ फेसबुक सामाजिक सञ्जाल त्यतिकै छ हात हातमा मोबाइल छ यही मोबाइलले हेर्नुहोस् अनेकौँ काण्ड निकालिदिन्छ होइन मन परेको छैन भने चाहिँ के अरे उसलाई चाहिँ फसाएर झुकाएर यहाँ चाहिँ भिडियो बनाएर चाहिँ त्यहाँबाट अनि काण्ड भयो होइन यस्तो खालको समय छ यस्तो खालको समयमा यो स्वाभाविक रूपमा आउँछ तर हिजो राजाहरू चाहिँ भ्रष्ट थिएनन् भन्ने दुधैले नुहाएको भन्ने चाहिँ के छ ल गणतन्त्रवादीहरू त दुधले नुहाएनन् उनीहरू भ्रष्टाचारी नै भएको छ त्यो कुरा त दुनियाँले गरेर देखेका छ तर राजाहरू चाहिँ चोखै छन् यो दुधैले नुहाएको भन्ने चाहिँ के छ प्रमाण छ
आजको दिनमा त्यसो भएकोले गर्दाखेरि यो जुन एउटा जुन प्रकारको चाहिँ एउटा भनौँ न एउटा विम ल्याइँदैछ जुन प्रकारको चाहिँ एउटा तरङ्ग ल्याइँदैछ यो तरङ्ग ल्याउनुको पछाडि एउटै मकसद के हो भने अहिले पछिल्लो समयमा अहिले मैले भर्खर समाचार पढिरहेको थिएँ कि इन्डियाले चाहिँ के अरे छजना चाहिँ प्रधान पूर्व प्रधान सेनापतिहरूलाई चाहिँ बोलायो के का लागि बोलाउनु त्यो पनि सेनाका चाहिँ पूर्व प्रमुखहरू त्यसमा त कुनै कडी कडी त छ तर नेपाललाई चाहिँ जसै भए पनि एउटा चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र घोषणा गर्ने जसरी चाहिँ विश्वको एकमात्र यहुदी राष्ट्र भने जस्तै विश्वको एकमात्र हिन्दू राष्ट्र बना योजना त यो हो नि त किनभने हिन्दूको पालन गराउन चाहिँ राजाले मात्र के अरे राजाले मात्र गर्छ के अरूले गर्दैन हो त्यही भएर राजालाई चाहिँ ल्यायो भने हिन्दूको रक्षा हुन्छ र त्यो मानसिकतामा उनीहरू दौडेका छन् र इन्डियाले पनि इन्डियाका चाहिँ केही चाहिँ अहिलेका चाहिँ सत्तारूढ दलहरू जो चाहिँ भाजपा जस्ता दलहरूले चाहिँ नेपालमा यो काहीँ न काहीँ चाहिँ अस्थिरता पैदा गरिरहेको छ र त्यसको एउटा चाहिँ मतियार भनेको चाहिँ मतियार बन्नेहरू चाहिँ को त भन्दाखेरि यहाँका चाहिँ हामी चाहिँ नागरिक सङ्घर्ष गरिरहेका छौँ भन्ने होइन नागरिक अगुवा भन्नेहरू होइन यहाँका चाहिँ राजावादी ठिक छ जुन हिन्दू राष्ट्रको माग भइराख्दा होइन हिन्दूवादीहरूकै कुरा गरौँ हिन्दू राष्ट्रको माग भइराख्दा अब हिन्दू राष्ट्र हुन सक्छ या सक्दैन जनताले यो कुरालाई एक्सेप्ट गर्ला या नगर्ला एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो यसको म भविष्य बाणी त गर्न म सक्दैन होइन किनभने म भविष्य वेत्ता पनि होइन तर एउटा कुरा के हो भन्दाखेरि यो कन्डिसन चाहिँ कस्तो भन्दाखेरि नेपालले चाहेर चाहिँ यहाँ केही पनि हुँदैन बुझ्नुभयो नि जबसम्म भारतको सपोर्ट होइन पायो भने नेपालमा फेरि भोलि जे पनि हुनसक्छ कि यो चाहिँ कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा पनि आउँछ कि नेपालमा चाहिँ अब के अरे भारतले चाहिँ त्यहाँका चाहिँ शक्तिले होइन यहाँका चाहिँ शक्तिहरूलाई प्रमोट गरिरहेको छ यहाँका शक्तिहरूलाई चाहिँ प्रमोट गर्नुको पछाडि के त भारतको स्वार्थ होला निजी स्वार्थ होला र उसले चाहिँ अब के अरे चाहिँ पछिल्लो समय नेपालमा होइन एउटा चाहिँ जुन एउटा जुन प्रकारको एउटा उसलाई चाहिँ कम्फर्टेबल चाहिएको छ विश्वासीले पात्र चाहिएको छ त हाम्रै छिमेकी मुलुक चाइना जस्तो इन्डिया जस्तो मुलुकहरूलाई चाहिँ अथवा युरोपियन युनियन यी सबैलाई चाहिँ के छ भन्दाखेरि कम्फर्टेबल चाहिएको छ कि जसरी होइन हिन्दू राष्ट्र भन्दा पनि कम्फर्टेबल को हुन सक्छ भन्ने हो अब बाजी कसले मार्न सक्छ भन्ने कुरा हो इन्डियालाई चाहिँ अहिलेको सत्तारूढ पार्टीलाई चाहिँ भाजपालाई नेपालमा हिन्दू राष्ट्र भइदियो भने विश्वको आखिरीमा एक्लो हिन्दू राष्ट्र बन्न सक्छ बनाउन सकिन्छ भन्नेमा छ होइन फेरि अरू मुलुक त्यो पक्षमा नहोला अब त्यस्तो कन्डिसनमा चाहिँ के हो भन्दाखेरि नेपालमा तत्कालै चाहिँ हिन्दू राष्ट्र हुन्छ भन्ने कुरा त त्यो सम्भव छैन होइन तर अब भोलि अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ त्यो फेरि एउटा भनौँ न चाह्यो भने र त्यहाँ चाहिँ गेम खेल्यो भने त्यो भोलि नहुन हुँदैन भन्ने कुरा चाहिँ होइन तर अब त्यस फेरि त्यसले चाहिँ भोलि सिर्जना हुने त्यसको प्रतिकार तपाईँहरूले गर्नुहुन्छ होइन त्यसको सङ्गठनले त्यसबाट त हामीले मात्र होइन यहाँका चाहिँ जो उत्पीडित छ उपेक्षित समुदाय छ जो चाहिँ यहाँ चाहिँ शान्ति चाहन्छ जसले चाहिँ सुशासन चाहन्छ जसले चाहिँ स्थायित्व चाहन्छ जसले चाहिँ यो देशमा होइन सबै मिलेर बसौँ सबैको सहज के अरे चाहिँ एउटा अस्तित्वलाई स्वीकार गरौँ सबैको एउटा चाहिँ यहाँको चाहिँ बहुधर्मलाई चाहिँ स्वीकार गरौँ बहुधार्मिक राष्ट्र धर्मनिरपेक्ष राष्ट्रलाई चाहिँ स्वीकार गरौँ भन्ने जुन पक्षहरू छन् ती पक्षहरू पक्कै पनि भोलि एउटा धारमा त आउँछ आउँदाखेरि भोलि मुठभेट त आउँछ नै होइन त्यो दिन आउँदैन भन्न सकिँदैन त आउँछ किन भन्दाखेरि कसैले पनि कसैलाई यो समयमा चाहिँ कसैको पनि गुलाम बन्न तयार छैन कसैको पनि चाहिँ दासी बनेर चाहिँ हिँड्न तयार छैन होइन सबैले चाहिँ आफ्नो स्वाभिमानले बाँच्न पाउनुपर्छ भन्ने एउटा युग हो सबैले चाहिँ एउटा न्यायपूर्ण तरिकाले बाँच्न पाउनुपर्छ भन्ने युग हो
यस्तो युगमा कसैले चाहिँ म मेरो एकाङ्कीपनलाई चाहिँ तपाईले चाहिँ सपोर्ट गर्नुपर्छ भन्छ भने त्यो ज्यादती हो त्यो ज्यादती गर्नु भनेको के हो त भन्दाखेरि ठूलो अपराध हो त्यस्तो अपराध हुन्छ भने अपराध कर्ममा चाहिँ लाग्छन् भने जो कोही भोलि त्यसको प्रतिकार गर्छ त्यसको जो कोही जो कोहीले चाहिँ प्रतिकार गर्छ र त्यस्ता व्यक्तिहरुको चाहिँ अन्त्य हुन्छ नै किनभने अबको समयमा चाहिँ तानाशाही प्रवृत्ति चल्दैन हस् त अब भने हामी कार्यक्रमको अन्त्य गर्छौं कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त तपाईहरुलाई धन्यवाद छ र जो जति सवालहरु उठिरहेको छन् ती सवालहरु चाहिँ तपाईहरुले चाहिँ प्रश्न गर्न चाहिँ तपाईहरुले चाहिँ निरन्तरता दिनुहोस् अहिले चाहिँ मुख्य कुरा चाहिँ सत्य कुराहरु चाहिँ बाहिर ल्याउने चाहिँ तपाईहरुले चाहिँ सकेसम्म कोशिश गर्नुहोस् भन्छु र अब समग्रमा चाहिँ आम दर्शकहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद तपाईहरुले चाहिँ हामीलाई साथ दिनु भएको छ सपोर्ट गरिराख्नु भएको छ आगामी दिनहरुमा पनि यसरी नै चाहिँ साथ सपोर्ट माया हैन र एउटा चाहिँ एकता चाहिँ सहकार्यको लागि चाहिँ हामी एक भएर चाहिँ अगाडि बढ्नु पर्छ र एक ठाउँमा उभिनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु हस्त समर्थनको लागि यसलाई धेरै धेरै धन्यवाद